नमस्कार साथीहरू, आइटी एक्सपर्ट च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको लागि, जुन चाहिँ एचटीएमएलको हो। एचटीएमएलको इनपुट ट्यागको बारेमा छ यो भिडियो। इनपुट ट्याग एचटीएमएलमा कहाँ युज हुन्छ, केका लागि हुन्छ र किन युज हुन्छ यो इनपुट ट्याग एचटीएमएलमा, हामी त्यसको बारेमा सिक्छौँ। र यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु। यो भिडियो मन परेमा प्लिज लाइक, शेयर एन्ड कमेन्ट अवश्य गरिदिनु होला र नयाँ भिडियोको जानकारी छिट्टै पाउनको लागि सब्स्क्राइब पनि अवश्य गरिदिनु होला र सब्स्क्राइब गरी बेल आइकन घन्टीलाई अवश्य क्लिक गरिदिनु होला। ल त साथीहरू, अब हामी भिडियोलाई स्टार्ट गरौँ। ल मैले एउटा नयाँ एचटीएमएलको नयाँ एउटा नोटप्याड खोलेको छु र यहाँ एचटीएमएलको ट्यागहरू थपेको छु। मैले यहाँ टाइटलमा के गरेँ भनेदेखि हामी इनपुट ट्यागको बारेमा पढ्दैछौँ। मैले यहाँ इनपुट ट्याग दिए। अब हामी फर्स्टमा सबभन्दा पहिला एउटा चाहिँ बक्स इन्सर्ट गरौँ इनपुट ट्यागबाट। मैले के गरेँ भनेदेखि यहाँ युजर नेम दिएर एउटा कलन दिएर इन्टर हाने। यहाँ इनपुट ट्यागमा चाहिँ हामी एउटा बक्स बनाउँदैछौँ। इनपुट ट्याग युज गरेर इनपुट टाइप दिएर डबल स्पष्ट दिने, अनि डबल कोटेसन भित्र हामीलाई टेक्स्ट लेख्नु छ, त्यसको लागि चाहिँ टेक्स्ट दिने, अनि यसलाई चाहिँ एंगल ब्र्याकेटलाई क्लोज गरिदिने। इनपुट ट्यागको चाहिँ हाम्रो चाहिँ क्लोज चाहिँ हुँदैन। मैले यहाँ बिआर गरेँ, ब्रेक हुन्छ। अब हामी यसलाई सेभ गरौँ। मैले अलरेडी डेस्कटपमा सेभ गरिसकेको छु। यसलाई मैले के गरेँ भनेदेखि यसलाई चाहिँ सेभ गरेँ। ल यहाँ छ, हामी यसलाई ओपन गरौँ ब्राउजरमा। हाम्रो ब्राउजर खुल्दैछ, अलिकति टाइम लाग्छ आउनलाई, वेट सम टाइम। यहाँ चाहिँ हाम्रो आयो युजर नेम। अब हामी यसमा जे पनि टाइप गर्न सक्छौँ। 1 2 3 लेटरदेखि नम्बर लिएर हामी यसमा जे पनि टाइप गर्छौँ। र यो त हाम्रो युजर नेम मात्रै भयो। अब कुनै फर्महरूमा के हुन्छ भनेदेखि युजर नेममा चाहिँ हामी जे लेख्छौँ त्यो चाहिँ सो हुन्छ, र तल एउटा पासवर्ड पनि हुन्छ। तर पासवर्डमा हामी जब टाइप गर्छौँ पासवर्ड, त्यो पासवर्ड चाहिँ हाम्रो सो हुँदैन। अब त्यो चाहिँ कसरी गर्ने भनेदेखि अब फेरि हामी के गरौँ भने नोटप्याडमा जाउँ। नोटप्याडमा गएर मैले यहाँ एउटा फेरि बिआर गरेँ। हाम्रो ब्रेक हुन्छ, तपाईँहरूलाई थाहा छ। बेसिक नलेज चाहिँ तपाईँहरूले मलाई लाग्छ तपाईँहरूलाई बेसिक नलेज चाहिँ अवश्य थाहा छ। मैले फेरि के गरेँ भने इनपुट टाइप अनि इक्वल्स टु डबल कोटेसनभित्र हामी अघि के लेखेको थियो भनेदेखि टेक्स्ट लेखेको, तर हामीलाई पासवर्ड चाहिँ सो गर्नु छैन भनेदेखि यहाँ चाहिँ हामी पासवर्ड लेख्नु छ। यहाँ पासवर्ड लेख्छौँ भनेदेखि हाम्रो चाहिँ पासवर्ड त्यहाँ चाहिँ आउटपुटमा सो हुँदैन। मैले यहाँ पासवर्ड लेखेँ। पासवर्डको लागि मैले यहाँ फेरि के दिएँ भनेदेखि पासवर्ड लेखेँ। ल अघि हाम्रो युजर नेम थियो, मैले यहाँ पासवर्ड दिएँ, डबल कोटेसन। मैले बिआर गरेर यसलाई तल झार्छु। सेभ गरेर मैले यसलाई के गरेदेखि ब्राउजरमा गएर रिफ्रेस गरेँ। आउँदैछ, हाम्रो यहाँ प्रोसेसिङमा छ। यहाँ चाहिँ हामी अब पासवर्ड दिन सक्छौँ। यहाँ हामी सपोज मैले यहाँ आफ्नै नाम दिएँ, विक्रम सरदार। अब हामी यसमा पासवर्ड लेख्छौँ भनेदेखि त्यो चाहिँ पासवर्ड हाम्रो चाहिँ सो हुँदैन। मैले अब यहाँ पासवर्ड लेखेको छ, हामी यहाँबाट सो गर्न सक्छौँ पासवर्डलाई। मैले यो पासवर्ड दिएको छु। अब त्यसै गरी हामी यो के भन्छ टेक्स्ट बक्स र यो पासवर्ड हाल्न हामी सिक्यो। अब त्यसै गरी हामी के गर्छौँ भनेदेखि एउटा चाहिँ बटन पनि बनाउँछौँ यो इनपुट ट्यागबाट नै। मैले के गरेँ भनेदेखि फेरि यहाँ गएर एउटा बिआर गरेँ, ब्रेक गरिदिएँ। अब यहाँ चाहिँ जाम हामी यहाँ फेरि इनपुट ट्याग लेखेँ। मैले इनपुट ट्याग लेखेर अब फेरि हामी यहाँ टाइप लेखौँ अघिकै जस्तै टाइप। अब यसमा चाहिँ डबल कोटेसनको भित्र हामीलाई बटन बनाउनु छ भनेदेखि यसमा चाहिँ बटन नै लेख्नुपर्ने हुन्छ हामीलाई टाइपमा। अब यहाँ चाहिँ हामी बटन पछि त्यसमा हामी बटन दिन्छौँ भनेदेखि यो बटनमा चाहिँ हाम्रो अहिले के नै सो हुँदैन, मात्रै एउटा सानो बटन बनेर आउँछ। यहाँ बटनमा आयो, तर यसमा चाहिँ नाम हामीलाई लेख्नुपर्ने हुन्छ। अहिले त हाम्रो यहाँ नाम छैन। नाम लेख्नको लागि चाहिँ हामीलाई यहाँ चाहिँ भ्यालु दिनुपर्ने हुन्छ। यसमा भ्यालु दिनमा मैले यसमा भ्यालु दिएर फेरि इक्वल्स टु अनि डबल कोटेसन भित्र चाहिँ यसमा चाहिँ अब कुनै नाम दिँदा पनि हुन्छ। मैले सपोज क्लिक हेरिदिएँ।
क्लिक हेयर दिएँ, मैले सेभ गरेर मैले यसलाई रिफ्रेस गरेँ। अब हाम्रो चाहिँ यो एउटा बटन बन्यो। मैले यहाँ अझै एउटा बिआर थपिदिएँ, ट्रान्सेक्ट छ अहिले हाम्रो। फेरि एउटा लाइन चाहिँ हाम्रो ब्रेक हुन्छ, सरी बिआर ट्याग दिएँ, मैले यसलाई रिफ्रेस गरेँ। अब हाम्रो तल आयो। मैले अब फेरि नोटप्याडमा गएँ, नोटप्याडमा गएर अझै म एउटा बटन बनाउँदैछु। एउटा चाहिँ बटन ट्याग नै हुन्छ बटन बनाउँदा, त्यो चाहिँ सजिलो मेथड हो। बटन दिएँ मैले, बटनको यहाँ एङ्गल ब्राकेटमा लेख्ने। अब यसमा चाहिँ कुनै नाम दिने, मैले सपोज क्लिक टु दिएँ, सरी मैले यहाँ टु दिएँ ल। अब यहाँ बटनको क्लोज दिने। र इनपुट ट्यागमा हाम्रो के हुन्छ भनेदेखि बटनको क्लोज चाहिँ हुँदैन इनपुट ट्यागको। मैले रिफ्रेस गरेँ, अझै हाम्रो एउटा बटन बनेर आउँछ। यो चाहिँ हाम्रो सजिलो मेथड हो बटन बनाउने। तर यो चाहिँ इनपुट टाइप बटन, यो चाहिँ हाम्रो सिएसएस जब हामी युज गर्छौँ त्यतिखेर चाहिँ यो काम लाग्छ। यो चाहिँ हाम्रो बेसिक चाहिँ एचटिएमएलमा ओन्ली मात्रै काम लाग्छ। हामी यसलाई पनि युज गर्न सक्छौँ एचटिएमएलमा, तर सबभन्दा राम्रो चाहिँ हाम्रो युज हुने भनेको यो हो। यो चाहिँ हाम्रो बटन बन्यो। अब हामी एउटा रेडियो बक्स बनाऊँ मेल फिमेल र अदर्सको लागि। मैले के गरेँ भनेदेखि फेरि यहाँ बिआर दिएँ ब्रेकको लागि, तपाईँलाई थाहै छ मैले ब्रेक गर्दैछु। ब्रेक गरेँ मैले यहाँ चाहिँ। अब के गरेँ भनेदेखि इनपुट ट्यागकै हामी अहिले इनपुट ट्याग हामी मात्रै अहिले युज गर्दैछौँ। इनपुट ट्याग दियौँ हामी। यसमा चाहिँ अब एट्रिब्युट दिनुपर्ने हुन्छ। अघि हामी के गरेको थियो भनेदेखि टेक्स्टहरू लेख्नको लागि हामी टेक्स्ट दिएको थियो, पासवर्ड सो नगर्नको लागि चाहिँ, पासवर्ड नहोस् भनेर सो हामी पासवर्ड दिएको थियो। र बटन बनाउनको लागि हामी के दिएको थियो भनेदेखि बटन दिएको थियो। अब हामी एउटा रेडियो बक्स बनाउँदैछ। रेडियो बक्सको लागि हामीलाई के दिनुपर्ने हुन्छ भने रेडियो नै दिनुपर्ने हुन्छ। रेडियोमा यहाँ कुनै नेम दिँदा पनि हुन्छ। यो नेम चाहिँ लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, तर चाहिँ लेख्दा चाहिँ राम्रो हुन्छ। मैले जेन्डरको सर्ट फर्म दिएँ। नेममा चाहिँ जे लेख्दा पनि हुन्छ। अब यहाँ मैले जेन्डर दिएँ, यसलाई एङ्गल ब्राकेट बन्द गरेँ। एङ्गल ब्राकेट बन्द गरिसकेपछि मैले मेल दिएँ, यसलाई सेभ गरेँ। सबभन्दा पहिला मैले एउटा चाहिँ यहाँ जेन्डर दिएँ है ल। मैले यहाँ जेन्डर दिएँ, जेन्डर। अब हामी मेल दियौँ, मैले यहाँ के गरेँ फेरि बिआर दिएँ, यो बिआर दिएँ। त्यसपछि हामी अर्को बनाऊँ, मैले सेभ गरेँ यति। म अहिले रिफ्रेस गरौँ, हाम्रो अहिले यहाँ जेन्डर आएको छ र त्यसपछि मेल आएको छ। मैले यहाँ पनि बिआर दिएँ, जुडेर आएको छ, त्यो भएर मैले बिआर गरेर लाइनलाई ब्रेक गरिदिएँ। अब त्यसै गरी अब एउटा चाहिँ फिमेलको लागि बनाऊँ। फेरि इनपुट अनि टाइप सेम हामी रेडियो बक्स नै बनाउँदैछौँ अहिले। त्यही रेडियो दिने, रेडियो दिएर यहाँ नेम दिने। नेम दिँदा पनि हुन्छ र नदिँदा पनि हुन्छ, दिँदा चाहिँ राम्रो हुन्छ। मैले नेम दिएँ, मैले जेन्डर दिएँ, एङ्गल ब्राकेट दिएँ। अब चाहिँ फिमेल दिएँ मैले, सेभ गरेँ। सेभ गरेर यहाँ हामी ब्राउजरमा गएर रिफ्रेस गऱ्यौँ। यहाँ चाहिँ हाम्रो मेल र फिमेल आयो। त्यसै गरी म अझै एउटा के भन्छ भनेदेखि अदर्सको लागि बनाइदिनेछु। फेरि यहाँ चाहिँ इनपुट टाइप रेडियो दिए। यहाँ डबल कोटेसन यहाँ चाहिँ डबल भएको छ, मैले हटाएर यहाँ चाहिँ नेम दिएर यसमा फेरि मैले जेन्डरको सर्ट फर्म नै दिएँ, जेन्डर एङ्गल ब्राकेट क्लोज। त्यसपछि अदर्सको लागि हामी बनायौँ, सरी अदर्स ल। अब हामी रिफ्रेस गरौँ। रिफ्रेस गरेर यहाँ चाहिँ हाम्रो तल आयो। रेडियो बक्समा चाहिँ एउटा मात्रै टिक लाग्छ, अरू चाहिँ लाग्दैन। तर चेक बक्समा चाहिँ सबै हाम्रो टिक लाग्छ। अब हामी यो अब टेक्स्ट बक्स र पासवर्ड र बटन बनाउन सिक्यौँ। र यो रेडियो बक्स जेन्डरमा चाहिँ हामी रेडियो बक्स युज गर्न सक्छौँ र रेडियो बक्समा क्रिएट गर्न पनि हामी सक्छौँ। त्यसै गरी मैले अर्को गएँ। अब हामी जाम फेरि नोटप्याडमा गएर फेरि मैले यहाँ बिआर गरेँ। बिआर गरेर अब हामी यहाँ चाहिँ बनाउँछौँ चेक बक्स। मैले यहाँ चेक बक्स बनाउँछु। यहाँ मैले
स्टडी दिए स्टडी। अब स्टडीमा तपाईँ कुन पढ्नुहुन्छ मैले त्यसको चाहिँ लिस्टहरू अब दिन्छु। तल एउटा बक्स बनाउँछु मैले, यहाँ पनि बिआर दिए। अब यहाँ चाहिँ मैले फेरि इनपुटको नै युज गर्दैछु। इनपुट टाइपमा चाहिँ हामीलाई अब के दिनुपर्छ भनेदेखि चेकबक्स दिने। चेकबक्सको लागि हामीलाई चाहिँ चेकबक्स नै दिनुपर्ने हुन्छ। र मैले नेम दिएँ, नेममा जे लेख्दा नि हुन्छ। मैले सपोज बक्स मात्रै दिएँ। बक्स दिएर मैले यहाँ के गरेँ भनेदेखि जाभा स्क्रिप्ट दिएँ। जाभा स्क्रिप्ट भएन, स्क्रिप्ट दिएँ। यहाँ फेरि बिआर गरेँ, ट्याब थिचेर फेरि मैले इनपुट टाइप इक्वल्स टु डबल कोटेसन भित्र चेकबक्स दिएँ। चेकबक्स दिएर मैले यहाँ के गरेँ, नेम दिएँ। नेममा फेरि मैले बक्स नै दिएँ। बक्सलाई क्लोज गरेँ। यसमा चाहिँ HTML दिएँ। अब त्यसै गरी मैले के गरेँ भनेदेखि अझै एउटा लिँदैछु। इनपुट दिएँ, टाइप दिएँ, अनि त्यसपछि यसमा फेरि चेकबक्स नै युज गर्छौँ हामी अहिले। चेकबक्स मैले फेरि यहाँ नेम दिएर बक्स नै दिएँ। बक्समा अब हामी यहाँ चाहिँ CSS मैले लेखिदिएँ। CSS क्यास्क्याड, CSS को फुल फर्म चाहिँ क्यास्क्याड स्टाइल सिट हुन्छ। क्यास्क्याडिङ स्टाइल सिट। अनि HTML को हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। अब यति चाहिँ हामी सेभ गरौँ। मैले सेभ गरेर ब्राउजरमा गएर रिफ्रेस गरिसकेपछि हाम्रो चाहिँ यसमा अब सबैमा टिक लाग्छ। तर रेडियो बक्समा चाहिँ एउटामा मात्रै टिक लाग्छ। मैले के गरेँ, CSSलाई पनि तल झारिदिन्छु। यहाँ ब्रेक गरेँ, मैले सेभ गरेँ। तल पनि CSSमा पनि ब्रेक गरिदिएँ। मैले ब्रेक गरेर यहाँ रिफ्रेस गरेँ। अब हामी चेकबक्स बनाउन पनि जान्यो। अब त्यसै गरी हामी त्यसै गरी डेट एन्ड टाइम चाहिँ कसरी इन्सर्ट गर्छौँ त्यसको बारेमा अब हामी इनपुट ट्याग भित्र नै बनाउँछौँ र कसरी बनाउँछौँ र त्यो पनि हामी अब सिक्छौँ। अब हामी चाहिँ इनपुट ट्यागबाट नै डेट एन्ड टाइम कसरी इन्सर्ट गर्ने त्यो चाहिँ अब सिक्छौँ। कसरी बनाउने, डेट एन्ड टाइम कसरी क्रिएट गर्ने, कसरी इन्सर्ट गर्ने त्यो चाहिँ हामी अब सिक्छौँ। अब मैले के गरेँ, यहाँ बिआर दिएर मैले फेरि इनपुट दिएँ। इनपुट टाइपमा चाहिँ अब के गर्ने भनेदेखि यसमा चाहिँ मन्थ लिनको लागि मन्थ दिने, विक लिनको लागि चाहिँ विक इन्सर्ट गर्नको लागि विक लेख्नुपर्ने हुन्छ टाइपमा। र मन्थ इन्सर्ट गर्नको लागि मन्थ चाहिँ लेख्नुपर्ने हुन्छ। अब मैले के गरेँ भनेदेखि सपोज मैले यहाँ मन्थ दिएँ। मैले एङ्गल ब्र्याकेट क्लोज गरेँ अनि त्यसपछि बिआर गरेर यहाँ चाहिँ म अझै इन्सर्ट गर्दैछु। इनपुट टाइप अनि डबल कोटेसन भित्र चाहिँ मैले यहाँ चाहिँ विक इन्सर्ट गर्छु। सेभ गरेँ। एङ्गल ब्र्याकेट छुटेको छ हाम्रो, एङ्गल ब्र्याकेट दिएँ। अब मैले के गरेँ भनेदेखि यो विकको लागि इन्सर्ट गरेको छु। यो चाहिँ हाम्रो यो मन्थको लागि हामी इन्सर्ट गरेको छौँ र यो चाहिँ हाम्रो विकको लागि हामी इन्सर्ट र युज गरेको छौँ। अब मैले के गरेँ, यसलाई रिफ्रेस गरेँ ब्राउजरमा गएर। यहाँ चाहिँ हाम्रो आएको छ। यो चाहिँ हामी यसमा चाहिँ जनवरी के आयो भनेदेखि हाम्रो मन्थ आयो र इयर पनि आयो। अब यसमा विक आउँछ, कति विक र कति इयरमा चाहिँ छ। एक वर्षमा हाम्रो कति विक हुन्छ भनेदेखि 52 होला। मलाई जहाँसम्म लाग्छ 52 होला। यहाँ तल जाऊँ, यहाँबाट तल गरौँ, तल गएर पनि हामी तल जाँदैछौँ। कति हुन्छ भन्नाले मलाई जहाँसम्म लाग्छ त 52 नै होला। 53 छ। ल 53 छ। मैले 53मा सपोज क्लिक गरेँ। अब कुन इयरमा त मैले ल सपोज 2020 मै मैले क्लिक गरेँ।
अब यहाँ चाहिँ सेट गर्नु छ भनेदेखि यहाँ चाहिँ ओके गर्ने, होइन भने क्यान्सल गरिदिने। यहाँ मैले सब क्यान्सल गरिदिएँ। ल मैले क्यान्सल गरिनँ है। ल अब यहाँ चाहिँ हामी के गर्नु, यहाँ चाहिँ मन्थ आउँछ अनि चाहिँ इयर पनि आउँछ र यसमा के छ भनेदेखि यहाँ चाहिँ हामीलाई सेट गर्नु, हामी सेट गरेको छैनौँ। यहाँ चाहिँ टिक बक्समा टिक लाउनु पर्ने, टिक क्लिक गर्नुपर्ने हुन्छ टिक बक्समा। यहाँ क्लिक गरेँ, यो चाहिँ अब सेट भयो। हाम्रो अहिले जोडेकै आएको छ। हामी चाहिँ यहाँ मजाले अझै एकपल्ट बिहार दिँदाखेरि अनि छुट्टिन्छ यो। मैले अझै एकपल्ट बिहार दिएँ। अब यहाँ चाहिँ रिफ्रेस गरेँ। ल अब त आयो। अब यसमा चाहिँ हाम्रो के आएको छ भनेदेखि विक पनि आएको छ अनि इयर पनि आएको छ। अब म के एउटा इन्सर्ट गर्न चाहन्छु, यसमा चाहिँ डेट एन्ड टाइम पनि, डेट र टाइम दुवटै इन्सर्ट होस् भनेर अब फेरि हामी के गर्छौँ, के भन्छ नोटप्याडमा जान्छौँ। नोटप्याडमा गएर मैले फेरि यहाँ बिआर दिएँ, अझै एकपल्ट दिइहाल्दैछु, राम्रो हुन्छ। मैले अझै एकपल्ट दिएँ। अब दुइटै इन्सर्ट गर्नको लागि फेरि हामीलाई इनपुट ट्यागभित्र नै लेख्नुपर्ने हुन्छ। अनि एट्रिब्युट चाहिँ हाम्रो टाइप हो। टाइपमा चाहिँ यसमा के लेख्ने भनेदेखि हामीलाई डेट पनि चाहिएको छ र टाइम पनि चाहिएको छ। अब यहाँ माइनस दिने अनि लोकल चाहिँ हामीलाई दिनै पर्ने हुन्छ अनि मात्रै दिएर आउँछ, नभए चाहिँ आउँदैन। अब मैले यसलाई सेभ गरेँ। सेभ गरेर ब्राउजरमा गएँ। ब्राउजरमा गएर मैले यहाँ रिफ्रेस गरेँ। रिफ्रेस गरेँ। अब यहाँ आएको छ हाम्रो मन्थ छ अनि डे छ अनि इयर छ अनि त्यसपछि डेट एन्ड टाइम पनि, यहाँ चाहिँ हाम्रो टाइम पनि आएको छ। मैले सबभन्दा पहिला चाहिँ इयर चुज गरेँ। ल जनवरी छ, अहिले जनवरी कति छ भन्नाले 8 नै छ। मैले ल 28 छ, मैले 20 होइन 31 दिएँ। ल 31 दिएँ। यसलाई मैले ओके गरेँ। अब यहाँ टाइम आएको छैन। मैले यहाँ टाइममा क्लिक गरेँ। यहाँ हाम्रो टाइम छ, टाइममा क्लिक गरेँ। यहाँ कोलोन छ, यसमा चाहिँ क्लिक गर्ने, साइडमा क्लिक गर्ने। मैले यहाँ क्लिक गरेँ। यसमा अब कति बजेर कति मिनट यहाँ चाहिँ टाइम राख्नुपर्ने हुन्छ हामीलाई। सपोज मैले के गरेँ, सपोज अहिले चाहिँ मैले गरिराखेको चाहिँ 8 बजेर 20 मिनट भएको छ, 19 भएको छ। मैले यहाँ 20 दिएँ अनि भनेको पिएम छ। मैले यसलाई यतिमा सेट गरेँ। यहाँ चाहिँ हाम्रो आयो 8 बजेर 20 मिनटमा। हाम्रो यसमा चाहिँ डेट एन्ड टाइम दुइटै आउँछ। अब यति चाहिँ हाम्रो भयो। अब मलाई यति चाहिँ हाम्रो यो डेट एन्ड टाइम हामी इन्सर्ट गर्न जान्यौँ र यसमा हामी युज टेक्स्ट बक्स इन्सर्ट गर्न जान्यौँ, पासवर्ड पनि हाल्न जान्यौँ। त्यसपछि यो बटन पनि बनाउन सक्छौँ हामी। दुईवटा मेथडबाट बटन बनाउन सक्छौँ अनि रेडियो बक्स पनि हामी बनाउन सक्छौँ। त्यसै गरी चाहिँ चेक बक्स पनि बनाउन सक्छौँ। त्यसै गरी आउँछ हाम्रो यो जनवरी इयरको लागि, मन्थ र विकको लागि भयो। अब यति भइसकेपछि हाम्रो भिडियो आज यति नै छ। अब प्लिज साथीहरू यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट अवश्य गरिदिनु होला र म फेरि पनि भन्दैछु, नयाँ भिडियो जानकारी लिनका लागि सब्सक्राइब गरी बेल आइकन घन्टीलाई अवश्य क्लिक गर्नुहोला र कुनै पनि समस्या आयो भने मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र म त्यो कमेन्टको छिटोभन्दा नि छिटो रिप्लाई दिनेछु। र कुनै पनि एचटिएमएलमा समस्या आयो भनेदेखि चाहिँ मलाई भन्न सक्नुहुन्छ। मेरो कमेन्ट बक्समा चाहिँ अवश्य लेख्नुहोला। हस्त साथीहरू, आजको लागि हामी यहीँसम्म हो। अब म बिदा लिन चाहन्छु। हस्त साथीहरू, जय नेपाल।